आजको यस भिडियोमा भने हामीले अर्को इम्पोर्टेन्ट टपिक स्क्युनेस कथोसिस एन्ड मोमेन्टबाट आउन सक्ने पोसिबल क्वेसन एन्सरहरूको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनबाट आउन सक्ने पोसिबल क्वेसन एन्सर्स र त्यसको कन्सेप्ट सहित हामीले अलरेडी भिडियो पब्लिस गरिसकेका छौँ। त्यो भिडियोलाई तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो च्याप्टर विद्यार्थीहरूले एकदमै अलिकति गाह्रो मान्ने च्याप्टर पनि हो, तर खासमा वास्तविक रूपमा यो सबभन्दा सजिलो च्याप्टर हो। खासमा विद्यार्थीहरूले गाह्रो मान्ने भनेको के हो त भन्दाखेरिमा यो च्याप्टरमा रहेको जुन र मोमेन्टबाट सेन्ट्रल मोमेन्टमा हामीले लग्दाखेरिमा एउटा फर्मुलाहरू छ, त्यो फर्मुलालाई कसरी याद गर्ने भन्ने बारेमा पनि म तपाईहरुलाई यो भिडियोमा सिकाउनेवाला छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो च्याप्टरबाट बढीमा बढी 17 मार्क्स र कममा 12 मार्क्स चाहिँ 100% यो च्याप्टरबाट आउँछ नै। अब हामीले ढिला नगरी क्वेसनलाई नै डिस्कस गर्नतर्फ लागौँ है त। सुरुमा हामीले एउटा क्वेसन ल्याएका छौँ। फ्रम द फ्लोइङ डेटा क्याल्कुलेट कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस। हामीलाई यहाँ के सोधेको छ त भन्दाखेरिमा कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस निकाल्न सोधेको छ हैन। यो कस्तो डाटा हो? हामीलाई यहाँ कन्टिन्युस सिरिजको डाटा दिएको छ भने त्यस्तो अवस्थामा हामीले कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस निकाल्ने हामीसँग दुईवटा फर्मुलाहरू छन्। एउटा फर्मुला रहेको छ एसकेपी इक्वल्स टु 3 मिन माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन भने अर्को फर्मुला हुन्छ मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन। अब दुईटै फर्मुला हुन्। खासमा एसकेपी दुईटै तरिकाबाट निकाल्न सकिन्छ। कस्तो अवस्थामा हामीले मिडियनको बाटो जाने र कस्तो अवस्थामा मोडको बाटोमा जाने त। यदि मोड भने के हो त भन्दाखेरिमा रिपिट जुन क्लासमा सबभन्दा बढी म्याक्सिमम रूपमा भ्यालु रिपिट भएको छ त्यस क्लास नै हाम्रो मोडको क्लास हुन्छ भने मिडियन त हामीले फ्रिक्वेन्सी दिएको छ भने हामीले सिधै मिडियन निकाल्न सक्छौँ हो कि हैन त। तर हामीलाई यहाँ म्याक्सिमम फ्रिक्वेन्सी दुईवटा दिएको छ नि त। दुईवटा क्लास इन्टरभलमा हामीसँग दुईवटा फ्रिक्वेन्सीहरू छन्। जस्तो 40-40 यो क्वेसनमा हामीसँग दुईवटा फ्रिक्वेन्सीहरू छन् 40 र 40 छन्। यसको मतलब हामीले योबाट त म्याक्सिमम कुन नम्बर हो भनेर त हामीले एक्ज्याक्ट पत्ता लगाउन सकिनौँ नि त। त्यस कारणले गर्दाखेरिमा यस्तो अवस्थामा हामीले एसकेपी निकाल्नको लागि मिडियनको बाटोमा जाने। कस्तो अवस्थामा मिडियनको बाटोमा जाने? जस्तो बेलामा मोडलाई डिफाइन गर्न सकिँदैन, जस्तो अवस्थामा मोड इल डिफाइन हुन्छ त्यस्तो अवस्थामा हामीले मिडियनको बाटोमा जानुपर्छ। त्यस कारणले गर्दाखेरिमा हामीले एसकेपीको फर्मुला अहिले 3 मिन माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन लगाउँछौँ। यदि क्वेसनले एउटा मात्रै म्याक्सिमम फ्रिक्वेन्सी दियो भने त्यस्तो अवस्थामा हामीले मोडको बाटोमा जान्छौँ भने यदि क्वेसन्समा दुईवटा क्लास इन्टरभलमा दुईवटा फ्रिक्वेन्सीहरू सेम छन् अथवा म्याक्सिमम फ्रिक्वेन्सीहरूलाई हामीले डिफाइन गर्न सक्दैनौँ भने त्यस्तो अवस्थामा हामीले मिडियनको बाटोमा जाने। त्यति भनेर बुझ्दाखेरि हाम्रो कति मार्क्स आउँछ त यो क्वेसन्सबाट भन्दाखेरिमा 10 मार्क्स आउँछ। सो अब हामीले कुन फर्मुला फलो गर्छौँ त भन्दाखेरिमा यो क्लास कस्तो छ? जस्तो यहाँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 मा फ्रिक्वेन्सी सबैमा सेम छैन नि त। तर दुईवटा क्लास इन्टरभलमा भने फ्रिक्वेन्सी सेम छ। जस्तो 30 देखि 40 र 40 देखि 50 को क्लासमा हाम्रो फ्रिक्वेन्सी 40 छ। यसको भन्नुको मतलब अब हामीले मोड भनेको त म्याक्सिमम रिपिट जुन हुन्छ त्यो क्लासलाई मोड भन्छौँ। तर यहाँ त म्याक्सिमम दुईवटा भ्यालुहरू देखियो नि त 40-40। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा मोड डिफाइन हुन सकेन क्या, मोड इल डिफाइन भयो। त्यस कारणले हामीले मिडियनको बाटो रोज्नुपर्छ है। क्वेसनलाई त्यसरी चाहिँ ध्यान दियो भने हामीले कार्ल पियर्सन कोफिसिएन्टलाई हामीले सजिलैसँग मिलाउन सक्छौँ। अब हामी कसको बाटो जाने त भन्दाखेरिमा मिडियनको बाटो जाने। सो अब अलिकति भूमिकामा दम। सिन्स इट इज अ बाइमोडल सिरिज द कोफिसिएन्ट अफ स्क्युनेस विल बी क्याल्कुलेटेड बाई द फ्लोइङ फर्मुला। सो अब हामीले एसकेपीको फर्मुला के हुन्छ? 3 मिन माइनस मिडियनका मुनि स्ट्यान्डर्ड डिभिएसन। अथवा हाम्रो एसकेपी निकाल्ने दुईवटा फर्मुला छन् भनिरहेको छु मैले। एउटा मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन, अर्को 3 मिन माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन। जस्तो अवस्थामा हामीले मोडलाई सजिलैसँग डिफाइन गर्न सक्दैनौँ त्यस्तो अवस्थामा हामीले एसकेपी अथवा त्यस्तो अवस्थामा हामीले मिडियनको बाटोमा जाने, नत्र भने हामीले मिन माइनस मोडका मुनि स्ट्यान्डर्ड डिभिएसन गरेर पनि कार्ल पियर्सन कोफिसिएन्टलाई सजिलैसँग निकाल्न सक्छौँ। अब हामीलाई फर्मुलामा मिन र मिडियन स्ट्यान्डर्ड डिभिएसन तिनटै चाहियो। त्यस कारणले गर्दाखेरिमा अब हामीले सिधै कम्प्युटेसन टेबल बनाउन तर्फ जान्छौँ। अब कम्प्युटेसन टेबलमा हामीलाई के चाहियो?
एउटा हामीलाई फर्मुलामा मिन चाहियो, अर्को मिडियन चाहियो र स्ट्यान्डर्ड डिभिजन चाहियो भनेपछि हामीले मिन, मिडियन र स्ट्यान्डर्ड डिभिजन तीनटै निकालिसकेपछि हाम्रो कार्ल पियर्सन कोफिसिएन्ट एसकेपी फाइन्ड आउट हुन्छ। यति गरिसकेपछि हाम्रो 10 मार्क्स आउँछ। अब यसलाई सोलुसन हेरौँ है त। सो अब यो क्वेसनलाई हामीले जुनसुकै मेथडबाट जाँदा पनि हुन्थ्यो, तर मैले स्टेप डिभिजन मेथडबाट गएँ, जसले गर्दाखेरि डाटा एकदमै सानो आउँछ, सानोमा रूपान्तरण हुन्छ ठुलो डाटा र हामीलाई क्याल्कुलेसनमा त्यस्तो खासै मिस्टेक हुँदैन। त्यसकारणले तपाईँहरूले मैले पहिल्यैदेखि भन्दै आइरहेको छु सेन्ट्रल टेन्डेन्सीबाटै तपाईँहरूले स्टेप डिभिजनलाई नै फलो गर्नुभयो भने डाटाहरूमा त्यस्तो घटबड आउँदैन, डाटा एक्ज्याक्ट आउँछ र हामीलाई क्याल्कुलेसन गर्न पनि एकदमै सजिलो हुन्छ है त। सो अब हामीलाई क्लास दिएको छ, मिड भ्यालु निकालिहाल्छौँ होइन, फ्रिक्वेन्सी दिएकै छ। अनि हामीले डी ड्यास निकाल्दाखेरिमा पहिलाको जस्तै एक्स माइनस ए डिभाइड बाई एच गर्छौँ। अनि त्यसपछि जुन क्लास हामीले जुन भ्यालु हामीले मिड ल्याएको छौँ त्यो 0 भइहाल्छ। त्यहाँभन्दा माथितिर हामीले -1 2 3 4 गर्दै जाने र तलतिर 1 गर्ने। हामीले क्याल्कुलेटर हान्नु पर्दैन डी ड्यास निकाल्नको लागि। र एफडी ड्यास निकाल्नको लागि आफू डी ड्यासलाई मल्टिप्लाई गरिदिने, एफडी ड्यास स्क्वायर निकाल्नको लागि एफडी ड्यास इन्टु डी ड्यास गर्ने। यति गरिसकेपछि हाम्रो स्ट्यान्डर्ड डिभिजनको फर्मुला फर्म भइहाल्यो। अनि हामीलाई मिडियन निकाल्नुपर्छ, मिडियन पनि निकाल्नु छ। सो मिडियन निकाल्नको लागि हामीले सिएफ पनि त निकाल्नु पर्यो नि त होइन। सो सिएफ कसरी निक्लिन्छ त भन्दाखेरिमा फ्रिक्वेन्सीलाई जोड्दै गयो भने हाम्रो सिएफ निक्लिन्छ। जस्तो 0 देखि 10 को क्लास इन्टरभलमा हाम्रो फ्रिक्वेन्सी 10 छ भने सिएफ 10 भइहाल्यो। 10 देखि 20 को क्लास इन्टरभलमा हाम्रो फ्रिक्वेन्सी 20 छ भने 10 + 20 गर्दाखेरि 30, यसरी तपाईँको सिएफ आयो है त। अब हामीले सुरुमा मिन चाहियो, मिन र मिडियन स्ट्यान्डर्ड डिभिजन चाहिएको छ। त्यसकारणले गर्दाखेरि हामी मिनको फर्मुला हुन्छ हाम्रो मिन एक्स बार इक्वल्स टु ए प्लस समेसन एफडी ड्यास डिभाइड बाई यान इन्टु एच होइन। किनभने हामीले स्टेप डिभिजन मेथडबाट गएको छौँ, त्यस्तो अवस्थामा मिन निकाल्नको लागि यो फर्मुला युज गरिन्छ। यो फर्मुला युज गरिसकेपछि हामीले क्याल्कुलेटरमा हान्ने काम हो होइन। अब यति क्याल्कुलेसन गर्न चाहिँ जान्नुपर्छ है। यति क्याल्कुलेसन गर्न आएन भने त अब ठुलै समस्या हो त्यो। सो अब मिन निकाल्नको लागि हामीले यो फर्मुला लगाइसकेपछि हाम्रो कति आयो त भन्दाखेरिमा मिन 35 आयो है त। अब स्ट्यान्डर्ड डिभिजन निकाल्नु। स्ट्यान्डर्ड डिभिजनको लागि निकाल्नको लागि हाम्रो फर्मुला हुन्छ रुट अन्डर समेसन एफडी ड्यासको स्क्वायर डिभाइड बाई यान माइनस समेसन एफडी ड्यास डिभाइड बाई यानको होल स्क्वायर। यसलाई यता लगेर होल स्क्वायर गरिदिने, माइनस गर्ने, अनि इन्टु एच। क्लास इन्टरभल भएको कारणले गर्दाखेरि हामीले एच गर्छौँ होइन। अब यो सबै सोल्भ गर्दाखेरिमा यो सब प्रोसेस तपाईँले बुझ्नुहुन्छ होला होइन। सोल्भ गर्दाखेरिमा हाम्रो स्ट्यान्डर्ड डिभिजन कति आयो त भन्दाखेरिमा 14.55 आयो। सो अब हामीले स्ट्यान्डर्ड डिभिजन पनि निकालिसक्यौँ। अब मिन स्ट्यान्डर्ड डिभिजन पनि निकालिसक्यौँ, मिन पनि निकालिसक्यौँ। अब हामीलाई के चाहियो? मिडियन चाहियो है त। सो अब मिडियन क्याल्कुलेसन गर्नको लागि पहिला क्लास पत्ता लगाउनु पर्यो। त्यो क्लास पत्ता लगाउनको लागि कति क्लासमा पर्छ भन्ने पत्ता लगाउनको लागि पहिला मिडियन निकाल्नको लागि n/2 आइटम गर्नु पर्यो हैन। n/2 आइटम गरिसकेपछि n हाम्रो 170 छ, डिभाइड बाई 2 गर्दाखेरि 85। अब 85 ठ्याक्कै एक्ज्याक्टली 85 मा पर्दैन क्लास के, ठ्याक्कै 85 मा छैन, त्यो भन्दा अघिल्लो लिने। सो द CF इज जस्ट ग्रेटर देन 85 इज 90, सो द करस्पोन्डिङ मिडियन क्लास इज 30 to 40। हाम्रो करस्पोन्डिङ क्लास कति रहेछ त भन्दाखेरिमा 30 to 40 रहेछ। अब हाम्रो प्रोसेस त अगाडिको जस्तै आयो नि त हैन। सो त्यसकारणले गर्दाखेरि मैले भनिरहेको छु मेजर अफ सेन्ट्रल टेन्डेन्सी जसले जान्दछ अरु च्याप्टरहरुलाई एकदमै मजासँग सजिलैसँग कभर गर्छ, एक दुईटा फर्मुला जाने भन्ने है। सो अब हामीले मिडियन निकाल्न त सके जानिहाल्छौँ। L + n/2 - CF अपन F * H गर्दाखेरिमा हाम्रो मिडियन कति आयो त भन्दाखेरिमा 36.25 आयो है त। अब हामीले मिडियन, मिन र स्ट्यान्डर्ड डिभिजन सबै पत्ता लगाइसकेपछि हाम्रो रिलेटिभ मेजर अफ स्क्युनेस SKP निकाल्ने फर्मुला हुन्छ 3 मिन माइनस मिडियन का मुनि स्ट्यान्डर्ड डिभिजन। अब हामीले त्यो भ्यालु अघि जुन भ्यालु आएका छन् त्यो सबै भ्यालु राखेर हाम्रो एन्सर निक्लिने एन्सर कति आयो त भन्दाखेरि -0.258। अब हामीले के कुरामा पनि ध्यान दिनुपर्छ त भन्दाखेरिमा यसरी ठसक्क एन्सर लेखिदिने होइन के, इन्टरप्रिटेसन नगरेपछि हाम्रो 2 मार्क्स कट हुने रहेछ। मैले पछि बुझेँ नि त, एक्सपिरियन्स हो। सो हामीले अब 100% मा 100 मार्क्स सोल्भ गर्यौँ, तर हाम्रो मार्क्स आइदिन्छ 70-80। के कारणले त भन्दाखेरि हामीले इन्टरप्रिटेसन लेख्न, कुनै एउटा क्वेसनको इन्टरप्रिटेसन लेख्न छुट्यायौँ भने पनि हाम्रो 2 मार्क्स त्यसरी कट हुन जान्छ। त्यसकारणले इन्टरप्रिटेसन सहित हामीले क्वेसनलाई सोल्भ गरेको हुनुपर्छ है, यतिमा एन्सर छोड्ने हैन। अब इन्टरप्रिटेसन गर्नको लागि ठ्याक्कै अब एउटा कुरा हामीले यो बुझ्यौँ है, चस्मा लाउनुको मिनिङ बुझ्नुस् तपाईहरुले। यहाँ ट्याक्क यो आँखामा परोस् भन्नको लागि द भ्यालु अफ पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस SKP युजुअली लाइन्स बिट्विन 0 +0 र -1। +0 र -1 को बीचमा आउनुपर्छ है भ्यालु जहिले पनि। तर हामी यदि मिडियनको बाटोमा गएको छौं भने त्यो भ्यालु +3 सम्म पनि जान सक्छ र -3 सम्म पनि जान सक्छ।
+3 र -3 भन्दा बढी अथवा बढी भ्यालु आयो भने त्यस्तो अवस्थामा हाम्रो क्याल्कुलेसन रङ मानिन्छ हैन। यदि हामी मिडियनको बाटोमा गएको छौं भने अहिले हामीले त मिडियनको बाटोमा गयो हो नि त एसकेपी निकाल्दाखेरि, त्यस्तो अवस्थामा हाम्रो भ्यालु +3 र -3 को बीचमा आउँछ। त्यति आइसकेपछि हाम्रो क्याल्कुलेसन सही छ भन्ने बुझिन्छ हैन। अर्को यदि हामी मिडियनको बाटो नगएर मोडको बाटो गएको छौं भने त्यस्तो अवस्थामा हाम्रो भ्यालु +1 र -1 को बीचमा आउने गर्दछ है त। अहिले यहाँ हाम्रो -0.258 आएको छ है। अब -0.258 आएको छ भने त अब प्लस माइनस हाम्रो बीचमै पर्यो नि त हैन, 3 देखि बीचमै पर्यो। अब हामी मिडियनलाई हेरे पनि भयो, यस्तो अवस्थामा हामीले यो अगाडिकोलाई हेरे पनि भयो हैन। तर मिडियनको बाटोमा गएको छौं भने +3 सम्म पनि आउन सक्छ भ्यालु, -3 सम्म पनि आउन सक्छ है मिडियनको बाटोमा गएको छौं भने। यदि हामीले मोडको बाटोबाट एसकेपी निकाल्दै छौं भने त्यस्तो अवस्थामा +1 अथवा -1 को बीचमा हाम्रो भ्यालु आएको हुनुपर्छ। अब इन्टरप्रिटेसन गर्दाखेरिमा स्क्युनेसलाई इन्टरप्रिटेसन गर्नको लागि कस्तो अवस्थामा हाम्रो सिमेट्रिक हुन्छ, कस्तो अवस्थामा पोजिटिभ स्क्युड हुन्छ र कस्तो अवस्थामा नेगेटिभ स्क्युड हुन्छ त्यो कुरालाई बुझौँ है त। यदि भ्यालु ठ्याक्कै 0 आयो भने त्यस्तो अवस्थामा सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ। जस्तो हामीले एसकेपी क्याल्कुलेसन गर्दाखेरिमा यो भ्यालु 0 आयो भने त्यति बेला के हुन्छ, सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ इन्टरप्रिटेसन गर्ने बेला है। यदि भ्यालु पोजिटिभमा आएको छ भने पोजिटिभ स्क्युड, नेगेटिभमा आएको छ भने नेगेटिभ स्क्युड, त्यति बुझ्यौँ। 0 भयो भने ठ्याक्कै 0 आयो भने हाम्रो सिमेट्रिक डिस्ट्रिब्युसन हुन्छ। कि 0 आउँछ, कि +1 आउँछ, कि माइनसमा आउँछ हैन। 0 आयो भने सिमेट्रिक डिस्ट्रिब्युसन, प्लसमा आयो भने पोजिटिभ स्क्युड डिस्ट्रिब्युसन, माइनसमा आयो भने नेगेटिभ स्क्युड हैन। सो अहिले हाम्रो भ्यालु कतिमा आएको छ, माइनसमा आएको छ। त्यसकारणले गर्दाखेरि हामीले थोरै ल्याङ्ग्वेजमा लेख्दिम, सिन्स द भ्यालु अफ स्क्युनेस इज लेस देन 0, 0 भन्दा कम आएको छ, त्यसकारणले गर्दाखेरि यो गिभन डिस्ट्रिब्युसन नेगेटिभ स्क्युड हो भन्यौँ है। यहाँभन्दा तल एक्जाममा लेख्नु पर्दैन, यो मैले बुझाउनलाई लेखेको हो। यहाँसम्म हाम्रो एन्सर आयो। यति गरिसकेपछि हाम्रो 10 मार्क्स कम्प्लिट भयो है त। फर्स्ट क्वेसन पनि कम्प्लिट भयो, 10 मार्क्स यसरी हाम्रो 10 मार्क्स आउँछ। एकदमै महत्त्वपूर्ण क्वेसन हो है यो। अब हामी सेकेन्ड क्वेसनलाई सोल्भ गर्न जाँदैछौँ। अर्को इम्पोर्टेन्ट क्वेसन हो यो। के भन्दैछ त भन्दाखेरिमा हामीलाई क्याल्कुलेट 5 नम्बर समरी एन्ड कन्स्ट्रक्ट बक्स एन्ड स्क्वायर प्लट फ्रम द फ्लोइङ डाटा। यो हामीलाई कन्टिन्युस सिरिजको डाटा दिएको छ। योबाट हामीले 5 नम्बर समरी पत्ता लगाउने र बक्स र स्क्वायर प्लटबाट पनि इन्टरप्रिटेसन गर्ने भन्दैछ है। 5 नम्बर समरी भन्ने बित्तिकै हामीले के पत्ता लगाउनु पर्छ त भन्दाखेरिमा यहाँ लेखिदिएको छु मैले, स्मलेस्ट अब्जर्भेसन, लार्जेस्ट अब्जर्भेसन, मिडियन, Q1 र Q3 पत्ता लगाउनु पर्छ। यो अलरेडी सेन्ट्रल टेन्डेन्सी मेजर अफ डिस्पर्सनमा पढाइन्छ, कसरी मिडियन निक्लिन्छ, कसरी Q1 निक्लिन्छ, कसरी Q3। मिडियन त अहिले भर्खर हामीले निकाली पनि हाल्यौँ अघिल्लो क्वेसनमा हैन। सो अब हामीलाई यो कन्टिन्युस सिरिज दिएको छ भनेपछि हामीलाई मिडियन, Q1, Q3 निकाल्नको लागि CF चाहिन्छ। त्यसकारणले गर्दाखेरि अब हामी कम्पिटिसन टेबल बनायौँ अनि हाम्रो डेली वेजेस दिएको छ र नम्बर अफ वर्कर भनेको फ्रिक्वेन्सी दिएको छ। सो अब हामीले यसलाई कम्पिटिसन टेबलबाट सोल्भ गरौँ है त। 5 नम्बर समरी भन्ने बित्तिकै 5वटा कुराहरू, एउटा स्मलेस्ट अब्जर्भेसन, लार्जेस्ट अब्जर्भेसन त क्वेसनले दिएको छ। अब स्मलेस्ट अब्जर्भेसन भनेको के हो त भन्दाखेरि फर्स्ट क्लासको लोअर लिमिट। जस्तो 10 देखि 20 छ फर्स्ट क्लास भने त्यसको लोअर लिमिट हेर्ने। यसलाई लोअर भन्छ, यसलाई अप्पर भन्छ नि हैन। सो लोअर लिमिटलाई हामीले स्मलेस्ट अब्जर्भेसन भन्छौँ भने लास्ट क्लासको अप्पर पार्टको नम्बरलाई हामीले के भन्छौँ त भन्दाखेरि लार्जेस्ट अब्जर्भेसन भन्छौँ। यसको मतलब त हाम्रो क्वेसनमै हामीले दुईवटा एन्सर पत्ता लगाइसक्यौँ, एउटा स्मलेस्ट अब्जर्भेसन, अर्को लार्जेस्ट अब्जर्भेसन। स्मलेस्ट अब्जर्भेसन भनेको कति रहेछ, 10 रहेछ र लार्जेस्ट अब्जर्भेसन भनेको 170 रहेछ। अब हामीले के पत्ता लगाउनु पर्यो, मिडियन, क्वार्टाइल, Q1, अप्पर क्वार्टाइल र लोअर क्वार्टाइल पत्ता लगाउनु पर्यो। अप्पर क्वार्टाइल भनेको Q3, लोअर भनेको Q1। सो त्यसको लागि हामीले CF चाहिन्छ नि त हैन, CF चाहिन्छ। अनि हामीले कम्पिटिसन टेबल गरायौँ, टक्क फ्रिक्वेन्सी लेख्यौँ, CF निकाल्यौँ है त। अनि हामीले पहिला सुरुमा स्मलेस्ट अब्जर्भेसन भनेको लोअर लिमिट अफ फर्स्ट क्लास भनिसक्यौँ। सो लोअर लिमिट अफ फर्स्ट क्लास 10 र लार्जेस्ट अब्जर्भेसन भनेको अप्पर लिमिट अफ लास्ट क्लास। सो अप्पर लिमिट अफ लास्ट क्लास भनेको 170। हाम्रो दुईटा पत्ता लागिहाल्यो हैन। अब हामीले मिडियन पत्ता लगाऊँ। मिडियन भन्नु पनि Q2 मिडियन भन्नुस् अथवा Q2 भन्नुस् एउटै हो है। Q2 लाई नै हामीले मिडियन भन्छौँ। अब मिडियन निकाल्नको लागि त पहिला पोजिसन पत्ता लगाउनु पर्यो नि त, कुन क्लासमा पर्छ भनेर। त्यसपछि हामीले लङ फर्मुला आउने छँदैछ है त। सो मिडियन निकाल्नको लागि n/2 गऱ्यौँ, 120 आयो। 120 भनेको ठ्याक्कै यहाँ पर्यो त परेन। 120 भनेको 120 भन्दा अघिल्लो नम्बर कति छ, CF जस्ट ग्रेटर भनेको 140 आन्छ। सो क्लास कतिमा पर्यो त भन्दाखेरि 50 देखि 70 मा पर्यो।
यति थाहा भइसकेपछि अब हामीले फर्मुला लगाइदिने ट्याग है त 50 देखि 70 को क्लासमा परेको रहेछ है। सो जहाँ एल भनेको 50, एफ भनेको 85, सिएफ भनेको 56 र एच भनेको 20, एच भनेको क्लास इन्टरभल। यो अलरेडी तपाईँले बुझिसक्नु भयो होला। सो अब हामीले मिडियनको फर्मुला लगाइसकेपछि हाम्रो 65.06 आयो। अनि लोअर क्वार्टाइल भनेको क्वार्टाइल भन्ने बित्तिकै डिभाइडमा 4 हुन्छ, n/4 क्लास निकाल्नु पर्यो। अनि त्यस्तै गरेर अघि यो जस्तै हैन। सो 60 मा पर्यो, 60 भनेको जस्ट पढेन, 60 भन्दा ग्रेटर 141 भयो। सो त्यसकारणले गर्दाखेरि यो क्लास 50 देखि 70 मा पर्यो। अनि त्यस्तै गरेर हामीले लङ फर्मुला लगायौँ, यो l + n/4 - सिएफ अपन एफ। यो गर्दाखेरिमा हाम्रो 50.94 आयो। अनि अप्पर क्वार्टाइल भनेको 3n/4 गर्नुपर्छ है। जहिले पनि क्लास निकाल्नको लागि अप्पर क्वार्टाइलको लागि क्लास निकाल्नको लागि 3n/4 गर्ने। 3n/4 गर्दाखेरिमा हाम्रो 180 आयो। 180 भन्दा जस्ट ग्रेटर हाम्रो कति छ यहाँ क्लासमा हेरौँ है त। 180 भन्दा जस्ट ग्रेटर भनेको 197 छ कि छैन। यहाँ 197 छ। क्लास कतिमा पर्छ 70 देखि 90। सो अनि 70 देखि 90 मा पर्छ। अनि हामीले लङ फर्मुला लगाइहाल्ने Q3 = L + 3n/4 - सिएफ अपन एफ * एच। यो गर्दाखेरिमा हाम्रो 88.2 आयो। अब हामीले 5 वटा कुराहरू निकाल्यौँ। 5 नम्बर समरी भनेको स्मलेस्ट अब्जर्भेसन पनि पत्ता लाग्यो, लार्जेस्ट अब्जर्भेसन पनि पत्ता लाग्यो, मिडियन पत्ता लाग्यो, Q1 पत्ता लाग्यो, Q3 पत्ता लाग्यो। अब हाम्रो मेन काम आउँदैछ है। अब हाम्रो मेन काम भनेको बक्स र स्क्वायर पत्ता लगा, बक्स र स्क्वायर प्लट गर्नु भनेको छ नि त क्वेसनले। सो अब बक्स र स्क्वायर कसरी बनाउने त्यो कुरा चाहिँ म भन्छु है। यी कुरा चाहिँ सिम्पल थिए। अनि अर्को कुरा के हो भने बक्स र स्क्वायर प्लट गराउनु भनेर भन्नु भनेको नै के हो त भन्दाखेरि स्क्युनेस टेस्ट गर भने हो क्या। हामीलाई डाइरेक्टली भने हैन, तर बक्स र स्क्वायर प्लट गराएर स्क्युनेस टेस्ट गर भने। जस्तो अब यो टेबलमा हेर्दाखेरि मैले अहिले अलि बुझाउँछु। यो टेबलमा हेर्दाखेरि हाम्रो कता छ राइटतिर बढी नै स्क्युड देखिन्छ नि। त्यसकारणले हामीले यो फिगर हेरेर अथवा यो बक्स र यो स्क्वायर हेरेर यो जुन यो लाइन चाहिँ यो बिचको यसलाई बक्स भनिन्छ भने यो यता साइडमा तानेकोलाई स्क्वायर भनिन्छ, तानेको लाइनलाई स्क्वायर भनिन्छ हैन। अनि हाम्रो यसरी हेर्दाखेरि झट्ट हेर्दाखेरि यो फिगरलाई हेर्दाखेरिमा हाम्रो राइट स्क्युड नै देखिन्छ के। तर राइट स्क्युड नहुन पनि सक्छ नि त हो। त्यसकारणले गर्दाखेरिमा हामीले इन्टरप्रिटेसन नै गरेर देखाउनु पर्छ के, चेक गरेरै हेर्नुपर्छ राइट स्क्युड हो कि होइन त हैन। त्यो कसरी चेक गर्ने अब म देखाउँछु। सुरुमा हामीले प्लट गर्ने भनेको क्लास कतिसम्म छ हाम्रो 170 सम्म छ नि त। सो एक्स अक्षमा यो लाइनमा हामीले 70 सम्म पहिला एउटा लाइन ड्र गरौँ अथवा 80 सम्म गरौँ, 180 सम्म हैन। क्लास हाम्रो हाईएस्ट लार्जेस्ट अब्जर्भेसन हाम्रो 170 छ भने हामी 180 सम्म तान्दा केही फरक परेन, हामीले 180 सम्म तान्यौँ। सो यो अनि त्यसपछि सुरुमा हामीले भर्ने भनेको मिडियन हाम्रो कति आछ, मिडियन हाम्रो 65.06 आछ है। हाम्रो मिडियन भनेको 65.06 आएको छ। अनि 65.06 भनेको यहाँनिर पर्छ। सो त्यही भएर हामीले पहिला यो लाइन तान्यौँ। त्यसपछि हामीले Q1 50.94 आछ, 40 यहाँनिर छ भने 50.94 यहाँनिर परेको छ। त्यही भएर हामीले 50.94 यहाँनिर एउटा लाइन तान्यौँ। त्यस्तै गरेर हाम्रो Q3 भनेको 83.93 आएको छ, 80 यहाँनिर छ, 83 यहाँनिर पर्छ भनेर हामीले यहाँनिर तान्यौँ। अनि यो बक्स कम्प्लिट भयो। बक्सभित्र हामीले के भर्ने रहेछौँ, एउटा Q1 Q2 र Q3 भर्ने। बक्सभित्र Q1 Q2 र Q3 भर्ने है। बक्सभित्र Q1 Q2 र Q3 भर्ने र बक्सको राइट साइडतिर स्मलेस्ट अब्जर्भेसनलाई भर्ने र बक्सको लेफ्ट साइडतिर स्मलेस्ट अब्जर्भेसनलाई भर्ने भने बक्सको राइटतिर लार्जेस्ट अब्जर्भेसनलाई भर्ने। सो स्मलेस्ट अब्जर्भेसन हाम्रो कति छ, स्मलेस्ट अब्जर्भेसन 10 छ। हाम्रो 20 यहाँनिर छ भने 10 यहाँनिर छ। यसरी धर्का तान्यौँ। त्यस्तै गरेर लार्जेस्ट अब्जर्भेसन भनेको 160 र 180 को बिचतिर पर्छ हैन, 170। त्यसकारणले गर्दाखेरि यो लाइन यहाँनिर ड्र भयो। अब हामीले यो फिगर हेर्दाखेरिमा सिधै हामीले राइट स्क्युड भनेर भन्न सक्छौँ के। राइट स्क्युड भनेको राइटतिर नै बढी ढल्केको छ नि त। यो फिगर हेर्दाखेरिमा टक्क राइट साइडतिर नै बढी झुकाव आएको छ। बक्समा पनि राइट साइडमै झुकाव बढी आएको छ र स्क्वायरमा पनि राइट साइडमा बढी झुकाव आएको छ। यसकारणले गर्दाखेरि हामीले सिधै यसलाई पोजिटिभ स्क्युड भन्न सक्नलाई हैन, तर हामीले त्यसरी सिधै भन्दाखेरिमा चिट चोरेको जस्तो हुन सक्छ। त्यसकारणले गर्दाखेरि यसको चेकिङ द स्क्युनेस, हामीले स्क्युनेस चेक गर्नको लागि दुईवटा अप्सनबाट हामीले यो कुन स्क्युड कतातिर झल्किरहेको छ त, पोजिटिभ हो कि नेगेटिभ हो कि हैन अथवा सिमेट्रिक हो, त्यो पत्ता लगाउनको लागि हामीले दुईवटा अप्सनबाट स्क्युनेस चेक गर्छौँ है त। सो फर्स्ट अप्सन भनेको Q1 बाट स्मलेस्ट अब्जर्भेसनलाई घटाउने।
यो Q1 बाट स्मलेस्ट अब्जर्भेसनलाई घटाउने पहिला उस्करको काम गर्ने के उस्करको हैन यो भनेको उस्कर हो यो भनेको बक्स हो पहिला उस्करलाई घटाउने Q1 बाट स्मलेस्ट अब्जर्भेसनलाई घटाउने र लार्जेस्ट अब्जर्भेसनबाट Q3 लाई घटाउने भन्नुको मतलब पहिला सुरुमा यो उस्करको भागलाई फर्स्ट अप्सनमा चेक गर्ने उस्करलाई पहिला चेक गर्ने त्यसपछि सेकेन्डमा बक्सलाई चेक गर्ने है त उस्करलाई चेक गर्दा जहिले पनि Q1 बाट S लाई घटाउने र अर्को कुरा L बाट Q3 लाई घटाउने अब Q1 बाट S लाई घटाउँदाखेरि हाम्रो 40.94 आएको छ भने L बाट Q3 लाई घटाउँदाखेरिमा 86.06 छ भन्नुको मतलब अब त हामीले सिधै भन्न सक्छौं 86 is greater than 40.94 so the given distribution is positive skewed भनेर भन्न सक्यौं नि त हो since 86.06 is greater than 40.94 it means the distance between Q3 and largest value is greater than the distance between Q1 and smallest value so the distribution is positively skewed हामीले फर्स्ट अप्सनलाई चेक गर्दाखेरिमा पोजिटिभ स्क्युड रहेछ है त यसरी हामीले इन्टरप्रिटेसन गर्नुपर्छ है अब सेकेन्ड अप्सनलाई हामीले कसरी चेक गर्ने सेकेन्ड अप्सनमा बक्सलाई चेक गर्ने बक्सलाई चेक गर्नको लागि पहिला सुरुमा Q2 बाट Q1 लाई घटाउने र Q3 बाट Q2 लाई घटाउने पहिला सुरुमा Q2 मिडियनबाट Q1 लाई घटाउने लोअर क्वार्टाइललाई त्यसपछि अप्परबाट मिडियन घटाउने है त सो अब त्यो गर्दाखेरिमा हाम्रो 14.12 आयो एउटा 18.87 आयो अब यो पनि बक्स पनि केतिर मुभ भएको रहेछ त भन्दाखेरि राइट स्क्युड नै रहेछ नि त बक्समा पनि बक्सलाई चेक गर्दाखेरि पनि हाम्रो 18.87 बढी छ नि त यो भन्दाखेरिमा यो पार्ट भन्दा यो पार्ट बढी नै रहेछ भन्नुको मतलब राइटतिर स्क्युड छ भने पोजिटिभ स्क्युड भइहाल्छ सो सिन्स 18.87 इज ग्रेटर देन 14.12 it means distance between Q3 and Q2 value is greater than the distance between Q2 and Q1 so the distribution is positive skewed यति भन्दियो भने हाम्रो 10 मार्क्स आउँछ हामीले दुईटा महत्त्वपूर्ण क्वेशन पढ्यौं है सुरुमा हामीले के निकाल्न सिक्यौं त भन्दाखेरिमा एसकेपी निकाल्न सक्यौं कार्ल पियर्सन अफ कोफिसिएन्ट निकाल्न सिक्यौं भने दोस्रो क्वेशनमा हामीले 5 नम्बर समरी निकाल्न सिक्यौं 5 नम्बर समरीमा स्मलेस्ट अब्जर्भेसन लार्जेस्ट अब्जर्भेसन मिडियन Q1 Q3 निकाल्नु पर्दो रहेछ र बक्स र उस्कर प्लट गर भनेको चेकिङ द स्क्युनेस चेक गर भने रहेछ भन्ने कुरा हामीले मजासँग बुझ्यौं है त अब लास्ट क्वेशन र एकदम महत्त्वपूर्ण क्वेशन यो क्वेशन आयो भने एक्जामिनेसनमा 15 मार्क्समा 100% आउँछ नै है त यस्तो खालको क्वेशन आयो भने एकदमै महत्त्वपूर्ण क्वेशनलाई अब हामी लास्टमा डिस्कस गर्छौं अब हाम्रो क्वेशन 3 मा हामी जम्प गर्दै छौं है त क्वेशन 3 ले के भन्दै छ त भन्दाखेरिमा क्याल्कुलेट द फर्स्ट 4 मोमेन्ट है मोमेन्ट निकाल्न भनेको छ क्याल्कुलेट द फर्स्ट 4 मोमेन्ट फर्स्ट मोमेन्ट सेकेन्ड मोमेन्ट थर्ड मोमेन्ट फोर मोमेन्ट्स है फोर मोमेन्ट अबाउट द मीन एन्ड also the value of beta 1 from the flowing frequency हामीलाई फर्स्ट 4 मोमेन्ट निकाल र अर्को के भन्यो त भन्दाखेरिमा बीटा 1 को भ्यालु कति हो भन्ने कुरा पत्ता लगा भन्यो अनि हामीलाई एउटा डाटा दियो कस्तो खालको डाटा दियो त भन्दाखेरिमा कन्टिन्युअस सिरिज को डाटा दियो अब हामीलाई फर्मुला एउटा याद गर्नुपर्छ र मोमेन्टबाट सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्दाखेरिमा μ1 μ2 μ3 μ4 निकालिन्छ हो त्यो μ1 μ2 μ3 μ4 को फर्मुला तपाईहरुलाई अलरेडी याद छ भने त भइहाल्यो याद छैन भने मैले जानेको टेक्निक तपाईहरुलाई म सिकाउने वाला छु लास्टमा है त सो अब हामीले र मोमेन्ट निकाल्दाखेरिमा फर्स्ट र मोमेन्ट सेकेन्ड र मोमेन्ट थर्ड र मोमेन्ट फोर र मोमेन्ट निकाल्दाखेरिमा हामीलाई के चाहिन्छ त भन्दाखेरिमा फर्स्ट र मोमेन्ट अथवा μ1 ड्याश निकाल्नको लागि समेसन fd ड्याश डिवाइड बाइ n इन्टु h त्यस्तै गरेर लास्ट र मोमेन्ट निकाल्नको लागि लास्ट भन्नुको मतलब μ4 ड्याश निकाल्नको लागि समेसन fd ड्याश को पावर 4 डिवाइड बाइ n इन्टु h को पावर 4 निकाल्नु पर्ने हुन्छ नि हैन त्यस कारणले गर्दाखेरिमा हामीले टेबल कहाँसम्म जाने भन्ने कुरा पहिल्यै नै माइन्ड मेकअप हुनुपर्छ हामीलाई निकाल्न भनेको के हो सेन्ट्रल मोमेन्ट हो सरी फर्स्ट 4 मोमेन्ट हो हैन त फर्स्ट 4 मोमेन्ट हो त्यसको लागि सुरुमा हामी र मोमेन्ट निकाल्छौं र मोमेन्टको बाटोबाट जाँदाखेरिमा र मोमेन्ट निकाल्ने र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है त सो अब हामीले एमा पनि मैले स्टेप डेभिएसन मेथडलाई नै फलो गरेको छु सो अब हामीले कम्प्युटेसन टेबल बनाम हामीलाई के चाहिँदो रहेछ fd ड्याश स्क्वायर fd ड्याश क्यूब र fd ड्याश को पावर 4 हामीलाई चारवटा के चाहिँदो रहेछ त भन्दाखेरिमा र मोमेन्ट चाहिँदो रहेछ हैन सो अब क्याल्कुलेसन गर्दाखेरिमा अब हाम्रो अलरेडी त्यही भइहाल्यो
मिन निकाल्नु पर्यो, फ्रिक्वेन्सी दिएकै छ। अनि डी निकाल्नको लागि x - a डिभाइड बाई याज गर्छौँ। अनि हामीले एजुम मिन 35 लाई मानिसकेपछि योभन्दा माथिको नम्बर लेख्दाखेरि -1 -2 -3 हुन्छ भने तलतिर लेख्दाखेरि 1 2 3 यो मैले अलरेडी भनिसकेको छु। यो चाहिँ क्याल्कुलेटर हान्नु पर्दैन। हामीले सुरुमा जुन एजुम मानेका छौँ त्यसलाई 0 मान्ने, माथितिर साइडतिर -1 2 3 हुँदै जान्छ, तलतिर 1 2 3 हुँदै जान्छ यदि क्लास इन्टरभल सेम छ भने। यहाँ क्लास इन्टरभल सेम छ नि त हैन, क्लास इन्टरभल सेम छ भने नै हामीले स्टेप डिभिजन मेथडलाई फलो गर्न सक्छौँ, अन्यथा हामीले स्टेप डिभिजन मेथडलाई फलो गर्न सक्दैनौँ है। क्लास इन्टरभल सेम छ अहिले यहाँ 0 देखि 10 10 10 को ग्यापमा हाम्रो के भइरहेको छ त भन्दाखेरिमा क्लास चेन्ज भइरहेको छ हैन। सो अब हामीले एफ डी ड्यास निकाल्छौँ। एफ डी ड्यास निकाल्नको लागि एफ र डी ड्यासलाई मल्टिप्लाई गर्ने, यो डी ड्यास हो हैन। एफ र डी ड्यासलाई मल्टिप्लाई गरेपछि 25 आयो, यसरी एफ डी ड्यास आयो। अनि एफ डी ड्यास स्क्वायर निकाल्नको लागि हामीले एफ डी ड्यास अलरेडी निकालिसकेका छौँ, त्यसकारणले गर्दाखेरि एफ डी ड्यासलाई डी ड्याससँग मल्टिप्लाई गर्ने र 24 र 3 लाई मल्टिप्लाई गर्दाखेरि 72 आयो। यसरी सबैमा गर्नु होला, यसरी सबैलाई यसरी भ्यालु आयो। त्यस्तै गरी एफ डी ड्यास 3 निकाल्नको लागि एफ डी ड्यास 2 अलरेडी निक्लिसकेको छ नि त हैन, त्यसकारणले गर्दाखेरि एफ डी ड्यास 3 निकाल्नको लागि एफ डी ड्यास 2 इन्टु डी ड्यास गर्ने कि यसरी राइटतिर मुभ हुँदै जाँदाखेरिमा त्यसले मल्टिप्लाई गरिदिने, डी ड्यासलाई मल्टिप्लाई गरिदिने, जुन भ्यालु आउँछ त्यस भ्यालुले डी ड्यासलाई मल्टिप्लाई गरिदिने। अब यहाँ एफ डी ड्यास स्क्वायर निकाल्नको लागि हामीले एफ डी ड्यास इन्टु डी ड्यास गऱ्यौँ। त्यस्तै गरेर एफ डी ड्यास 3 निकाल्नको लागि एफ डी ड्यास 2 इन्टु डी ड्यास, एफ डी ड्यास 2 प्लस डी ड्यास, एफ डी ड्यास 2 प्लस डी ड्यास गरेर त एफ डी ड्यास 3 हुने हो नि त हो। त्यसकारणले गर्दाखेरि एफ डी ड्यास 2 इन्टु एफ डी ड्यास 3 एफ डी ड्यास 2 इन्टु डी ड्यास गरेर एफ डी ड्यास 3 निकाल्ने। त्यस्तै गरेर हाम्रो एफ डी ड्यास 4 निकाल्नको लागि एफ डी ड्यास 3 इन्टु डी ड्यास गऱ्यो भने हाम्रो एफ डी ड्यास 4 आउँछ। यसरी सबैलाई जोडिदिने, जोडेपछि हाम्रो समेसन एफ डी ड्यास -18 आयो। अनि हाम्रो एफ डी ड्यास स्क्वायर 240 आयो। अनि एफ डी ड्यास क्युब हाम्रो -105 आयो। यसरी हाम्रो एफ डी ड्यास 4 आयो। अब हामीले र मोमेन्टको बाटोमा जान्छौँ, र मोमेन्टबाट सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने है त। सो अब हामीले र मोमेन्ट निकाल्नको लागि फर्स्ट र मोमेन्ट निकाल्नको लागि μ1 ड्यास निकाल्नको लागि समेसन एफ डी ड्यास डिभाइड बाई n इन्टु एच गर्छौँ। यसरी -1.8 भ्यालु आयो र μ2 जहिले पनि पोजिटिभ आउँछ, यो कुरा चाहिँ बुझिराख्नु है त। μ2 जहिले पनि पोजिटिभ आउँछ भन्ने बुझ्ने। अनि μ4 पनि पोजिटिभ नै आउँछ र अरू भ्यालु μ1 μ3 चाहिँ नेगेटिभ पनि आउन सक्छन्। μ2 जहिले पनि पोजिटिभ आउँछ, यो कुरा चाहिँ बुझिराख्नु। सो μ2 ड्यास निकाल्नको लागि समेसन एफ डी ड्यासको स्क्वायर डिभाइड बाई n इन्टु एच स्क्वायर गर्यो। यसरी हाम्रो भ्यालु आयो फर्स्ट र मोमेन्टको है त। सो अब हामीलाई के निकाल्नु भनेको छ, हाम्रो क्वेसन्सले फर्स्ट 4 मोमेन्ट निकाल्नु भनेको छ नि त हैन। अब र मोमेन्ट निकालिसकेपछि अब हामी सेन्ट्रल मोमेन्ट निकाल्न जान्छौँ है त। सेन्ट्रल मोमेन्ट निकाल्ने फर्मुला कसरी याद गर्ने भन्ने कुरा अब म तपाईहरुलाई सिकाउनेवाला छु है त। फर्मुला याद गर्ने सिकाउने त, अनि अरू त अब भ्यालु आइसकेको छ, यहाँ समेसन एफ डी ड्यास यो सब भ्यालु आइसकेको छ, त्यही भ्यालुमा टक्क राखिदिने काम मात्रै है। सुरुमा अब म एकचोटि सर भन्छु अनि त्यसपछि मैले फर्मुला सिकाउँछु है त। यो फर्मुला कसरी याद गर्ने भन्ने कुरा मेरो टेक्निक अब तपाईलाई अलरेडी याद छ भने त यो एकदम सजिलो भइहाल्यो है। अनि μ1 भनेको जहिले पनि 0 हुन्छ भनेर बुझ्ने। अब यहाँ म्यू ड्यास लेख्ने हैन नि, फेरि यो र मोमेन्टबाट गइसकेपछि, र मोमेन्टको बाटोमा गइसकेपछि सेन्ट्रल मोमेन्टमा जाँदाखेरिमा म्यू ड्यास 1 लेख्ने हैन है। हामीले अलरेडी म्यू ड्यास 1 निकालिसकेका छौं, त्यसकारणले गर्दाखेरि μ1 μ2 μ3 μ4 मात्रै निकाल्ने हो अब। सो अब μ1 निकाल्दाखेरिमा हाम्रो जहिले पनि μ1 जहिले पनि 0 हुन्छ, बुझिहाल्यो। अब μ1 0 कसरी हुन्छ, म्यू ड्यास 1 माइनस म्यू ड्यास 1 गरेर हाम्रो μ1 जहिले पनि 0 भयो। अनि μ2 निकाल्नको लागि म्यू ड्यास 2 माइनस म्यू ड्यास 1 को स्क्वायर गरेपछि हाम्रो 236.76 आयो। अनि μ3 निकाल्नको लागि म्यू ड्यास 3 माइनस 3 म्यू ड्यास 1 म्यू ड्यास 2 प्लस 2 म्यू ड्यास 1 को पावर 3 गरेर हाम्रो कति आयो त भन्दाखेरिमा 264.54 आयो। र लास्ट सेन्ट्रल मोमेन्ट μ4 निकाल्नको लागि μ4 ड्यास माइनस 4 μ1 ड्यास μ3 ड्यास प्लस 6 μ2 ड्यास μ1 ड्यास को स्क्वायर माइनस 3 म्यू ड्यास 1 को पावर 4 गरेर हाम्रो 1,41,290.11 आयो है त। अब μ1 जहिले पनि 0 हुन्छ भनेर बुझ्ने है। अब मैले यो फर्मुला लेख्न सिकाउँछु है त।
यो फर्मुला लेख्न सिकाउँछु कसरी डिराइभ हुन्छ भन्ने कुरा है। म्यु1 जहिले पनि 0 हुन्छ, म्यु1लाई हामीले त्यो गरिराख्नु परेन है। अब म्यु2 निकाल्नको लागि जुनबाट सुरु भएको छ त्यहीबाट स्टार्ट गर्ने। म्यु2बाट सुरु भएको छ भने म्यु ड्यास 2 बाट सुरुवात गर्ने र इन्ड पनि त्यहीबाट इन्ड हुन्छ, जस्तो म्यु ड्यास 1 मै इन्ड हुन्छ है। जुनबाट सुरु भएको छ त्यहीबाट अन्त्य हुन्छ के, जुनबाट सुरु भएको छ त्यहीबाट अन्त्य हुन्छ। अब म्यु2 जहिले पनि म्यु ड्यास 1 मा अन्त्य हुन्छ। अब हाम्रो 2 बाट सुरुवात भएको छ नि त, त्यसकारणले गर्दाखेरिमा यसमा पावर 2 लगाउने के। अब यहाँ त केही छैन नि त अहिले, जस्तो 2 बाट 1 घटाउँदा 1 नै हुन्छ। 1 म्यु ड्यास 1 अगाडि लेखिराख्नु जरुरी छैन नि त। त्यसकारणले गर्दाखेरि जुनबाट सुरु जहिले पनि अगाडिको लेख्दाखेरिमा अगाडि जुन सेन्ट्रल मोमेन्ट सुरु भएको छ त्यहीबाट सुरुवात गर्ने र अन्तिम केमा गएर अन्त्य गर्ने त भन्दाखेरि म्यु ड्यास 1 मा गएर अन्त्य गर्ने है। अब म्यु2 को फर्मुला यो भयो। अब म्यु3 को फर्मुला लेख्दाखेरिमा सुरुमा केबाट सुरु भएको छ, म्यु3 बाट सुरु भएको छ, त्यही भएर म्यु ड्यास 3 गर्ने। अनि लास्टमा हाम्रो के हुन्छ त भन्दाखेरिमा म्यु ड्यास 1 मा गएर अन्त्य हुन्छ भनेछौँ है। म्यु ड्यास 1 मा गएर अन्त्य हुन्छ भनेछौँ। अब म्यु2 भनेपछि यसको 2 वटा पार्ट हुन्छ, म्यु3 भनेपछि 3 वटा पार्ट हुन्छ, म्यु4 भनेपछि 4 वटा पार्ट हुन्छ। अहिले मैले यसरी दुईटा कुरा मात्रै लेखेँ है। अब म्यु4 निकाल्दाखेरिमा म्यु ड्यास 4 बाट सुरुवात हुन्छ र म्यु ड्यासमै गएर अन्त्य हुन्छ के, म्यु ड्यास 1 मा गएर अन्त्य हुन्छ। अब अरु भ्यालु कसरी भर्ने त भन्दाखेरिमा यसको पावरमा सुरुको पावरमा हाम्रो कति छ, 2 छ नि, सुरुको हाम्रो पावरमा 2 छ भने अब यसको पावरमा हामीले 3 लेखिदिने अनि यसको पावरमा 4 लेखिदिने। अब कोफिसिएन्टमा कसरी लेख्ने त, कोफिसिएन्ट कसरी लेख्ने त भन्दाखेरिमा 3 बाट 1 घटाउँदा कति हुन्छ, 2 हुन्छ भनेपछि यसको कोफिसिएन्टमा 2 आयो है त। अनि त्यसपछि यसको कोफिसिएन्टमा कति लेख्ने त भन्दाखेरि म्यु ड्यास 1 को पावर 4 को कोफिसिएन्टमा 4 बाट 1 घटाउने, यसको कोफिसिएन्ट कति हुन्छ, 3 हुन्छ। ठीक छ, यो कुरा हामीले भर्यौं। अब हामी सेकेन्ड कुरा के भर्ने त भन्दाखेरिमा अब सेकेन्डमा जहिले पनि सुरुमा माइनस हुन्छ, म्यु ड्यास 3 माइनस, अनि अब 3 बाट सुरु भएको छ नि त त्यही भएर 3 अगाडि लेख्ने। अब 3 कसरी आउँछ, म्यु ड्यास 1 इन्टु म्यु ड्यास 2 अनि यो जोड्दाखेरि कोफिसिएन्ट यो तल सिफिक्स जोड्दाखेरिमा 2 र 1 जोड्दाखेरिमा 3 हुन्छ। सो अब यसको फर्मुला के भयो, म्यु ड्यास 3 माइनस 3 म्यु ड्यास 1 म्यु ड्यास स्क्वायर, अनि माइनसबाट सुरुवात भएको छ भने माइनस अनि प्लस हुँदै जान्छ भनेपछि हाम्रो म्यु3 को फर्मुला कम्प्लिट भयो नि त हैन। म्यु3 को फर्मुला के रहेछ, म्यु ड्यास 3 माइनस 3 म्यु ड्यास 1 म्यु ड्यास 2 प्लस 2 म्यु 1 ड्यास को पावरमा 3। त्यस्तै गरेर म्यु ड्यास 4 निकाल्नको लागि माइनस गर्ने, 4 बाट सुरुवात भएको छ 4, अब यसलाई फेरि डिभाइड गर्ने हैन। यसलाई डिभाइड गर्दाखेरिमा म्यु ड्यास 1 म्यु ड्यास 2 प्लस यो पार्टलाई ल्याउने के, यो पार्टलाई यहाँ राख्ने ट्याक्क। सो अनि त्यसपछि यहाँ यो गर्दाखेरिमा अब माइनसबाट सुरु भएको छ नि माइनस प्लस हैन, प्लसमा जाने भयो। सरी यो यहाँ 2 हैन नि त 3 हो। अब 3 र 1 जोड्दाखेरिमा 4 हुने भयो नि त, 3 र 1 जोड्दाखेरिमा 4 हुने भयो। जस्तै यहाँ 2 र 1 जोड्दाखेरिमा 3 भएको थियो भने यहाँ 3 र 1 जोड्दाखेरिमा 4 भयो। अनि 6 लाई फिक्स जस्तो मानौँ, 6 लाई फिक्स मानौँ अथवा म अहिले सिकाउँछु 6 लाई फिक्स मानौँ हैन। अनि यो यहाँको पार्ट ल्याउँदाखेरिमा हाम्रो म्यु2 को पार्टले ठ्याक्क ल्याएर यहाँ राख्दिने, म्यु2 को पार्टलाई म्यु2 म्यु ड्यास 2 अनि म्यु ड्यास 1 को स्क्वायर हैन त, म्यु ड्यास 2 म्यु ड्यास 1 को स्क्वायर अनि माइनस प्लस अनि माइनस। अब यहाँको 6 कसरी आयो त भन्दाखेरि यो कोफिसिएन्टले यो पावरलाई मल्टिप्लाई गर्ने अनि यहाँ 6 ल्याउने, 3 2 जा 6। मैले भनेको अनुसार तपाईले 2-3 चोटी गर्नुभयो भने हुन्छ है। जस्तो मैले के गरे त भन्दाखेरिमा यहाँ माथिको फर्मुला देखाउँछु मैले। सुरुमा हाम्रो म्यु ड्यास 1 छ, म्यु ड्यास 1 निकाल्नको लागि म्यु ड्यास 1 बाट सुरु म्यु ड्यास 1 मै अन्त्य हैन। म्यु 1 त जहिले पनि 0 हुन्छ। अनि म्यु 2 निकाल्नको लागि म्यु 2 जहिले पनि 2 वटा पार्टमा हुन्छ, म्यु 3 लाई 3 टा पार्टमा डिभाइड गर्ने, म्यु 4 लाई 4 वटा पार्टमा डिभाइड गर्ने। सुरुमा माइनसबाट सुरु गरेको छ भने माइनस प्लस माइनस हुँदै जान्छ, अर्को कुरा। अनि तेर्सो कुरा म्यु 1 बाट सुरु भएको छ भने म्यु 1 मै गएर अन्त्य हुन्छ। अनि
पावरमा कसरी लेख्ने त पावरमा लेख्दाखेरि 1 2 3 4 भएको छ कि छैन 1 2 3 4 भएको छ अनि कोएफिसिएन्ट निकाल्नको लागि जस्तो यहाँ 2 निकाल्नको लागि हैन 3 माइनस 3 बाट यो पावरलाई घटाउने 2 आयो त्यस्तै गरेर यहाँ 3 निकाल्नको लागि 4 बाट 1 लाई घटाए 3 आयो यसरी कन्सेप्ट लिएर पढ्ने है त ल यसरी गर्दाखेरिमा हाम्रो फर्स्ट 4 सेन्ट्रल मोमेन्ट आइहाल्यो अनि त्यसपछि हामीलाई स्क्युनेस टेस्ट गर्न भनेको छ स्क्युनेस टेस्ट गर्दाखेरिमा बीटा 1 निकालिन्छ बीटा 1 निकाल्नको लागि μ3 को स्क्वायर डिभाइड बाइ μ2 को पावर 3 यो गर्दाखेरिमा हामीले यहाँ μ3 निकालिसकेका छौं μ3 कति निक्लेको छ हाम्रो μ3 निक्लेको छ हाम्रो 264.34 यसको स्क्वायर गर्ने डिभाइड बाइ μ2 को पावर 3 μ2 को पावर 3 गर्नको लागि हाम्रो μ2 कति आएको छ 236.76 आएको छ यसको पावर 3 गर्ने यति गर्दाखेरिमा हाम्रो 0.005 आयो अब 0.005 आयो हैन अब स्क्युनेस टेस्ट गर्दाखेरिमा हाम्रो ठ्याक्कै 0 आयो भने सिमेट्रिक हुन्छ प्लसमा आयो भने पोजिटिभ स्क्युड माइनसमा आयो भने नेगेटिभ स्क्युड हुन्छ सो हाम्रो भ्यालु कतिमा आयो त भन्दाखेरिमा पोजिटिभमा आएको छ नि सो त्यसकारणले गर्दाखेरिमा सिन्स बीटा 1 इज पोजिटिभ सो द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड यति भन्दियो भने हाम्रो 15 मार्क्स आउँछ है यो फर्मुला याद चाहिँ हुनुपर्छ है अब फेरि म लास्टमा एकचोटी भन्छु है राम्रोसँग μ1 जहिले पनि 0 हुन्छ μ2 निकाल्नको लागि हाम्रो μ2 निकाल्नको लागि μ'2 बाट सुरुवात भएर μ'1 मा अन्त्य हुन्छ सबैको μ'1 मा अन्त्य हुन्छ के सबैको μ'1 मा अन्त्य हुन्छ नि सबैको μ'1 मा अन्त्य हुन्छ अनि अब यसको कोएफिसिएन्ट त 1 यसको कोएफिसिएन्ट भनेको त 1 हो नि त त्यसकारणले गर्दाखेरिमा 2 बाट 1 घटाउँदा 1 आउँछ यहाँ हैन अब यो μ2 को फर्मुला सजिलो छ अनि μ3 को याद गर्दाखेरिमा μ3 बाट स्टार्ट भएको छ भने μ3 बाट स्टार्ट गर्ने जुन सेन्ट्रल मोमेन्टलाई हामीले गर्दै छौं त्यही सेन्ट्रल मोमेन्टलाई नै स्टार्ट गर्ने के सो μ3 बाट सुरुवात भएको छ भने μ'3 हैन अनि लास्टमा μ'1 हुन्छ अनि यसको पावर 2 छ भने यहाँ यसको पावर 3 हुन्छ के यसको पावर 3 छ अनि 3 बाट 1 घटाउँदाखेरि यहाँ कोएफिसिएन्ट कति आयो 2 आयो यो फाइन यो हामीले बुझिहाल्यौं हैन अनि अब यहाँको बिचको लेख्दाखेरिमा μ3 बाट स्टार्ट भएको छ नि त त्यसकारणले गर्दाखेरि 3 लेखिदिहाल्ने के अब 3 कसरी निक्लिन्छ μ'1 अनि μ'1 र μ'1 3 भएन 2 र 1 जोडेर 3 भयो नि त यहाँ हुन त यो इन्टु हो हैन कन्सेप्ट लिँदाखेरिमा μ'1 अनि μ'1 यो μ1 ड्याश यो μ2 ड्याश अनि 2 र 1 3 यसरी भयो यो फर्मुला हैन त्यस्तै गरेर यो फर्मुला कसो हो μ ड्याश 4 जुनबाट सुरु भएको छ त्यहीलाई अगाडि लेख्ने अनि लास्टमा μ1 ड्याश लेखिहाल्ने हैन अनि यसको पावर 3 छ भने यसको पावर 4 हुन्छ अनि 4 बाट 1 घटाएपछि 3 भएन त यहाँ 3 भयो फर्स्ट र हाम्रो लास्ट पार्ट सकियो अब सेकेन्ड पार्ट गर्दाखेरिमा μ4 बाट सुरु भएको छ त्यही भएर यहाँ 4 लेख्ने अनि त्यसपछि μ1 ड्याश अनि μ1 ड्याश अगाडि फिक्स नै हुन्छ यहाँ पनि μ1 ड्याश नै हुन्छ यहाँ पनि μ1 ड्याश नै हुन्छ अब यहाँ 2 छ भने यहाँ 3 भइहाल्यो μ ड्याश 3 अनि 3 बाट 1 घटाएपछि 4 भयो सरी 3 बाट 1 जोडेपछि 4 भयो कि नै त यहाँ 2 बाट 1 जोडेपछि 3 भयो जस्तै यहाँ पनि 3 बाट 1 जोडेपछि 4 भयो सेकेन्ड पार्ट सकियो माइनसबाट सुरु हुन्छ प्लस माइनस प्लस माइनसबाट सुरु हुन्छ भने माइनस फर्स्ट पार्ट माइनस हुन्छ हैन त्यसपछि प्लस त्यसपछि माइनस प्लस माइनस हुँदै जान्छ के अनि यो 6 फिक्स मानौं अनि त्यसपछि यहाँको लेख्दाखेरिमा μ2 को पार्ट त हो नि हो ठ्याक्क हैन μ2 को पार्ट हो यो कस्तो हुन्छ यसको फर्मुला μ2 ड्याश अनि μ1 ड्याश को स्क्वायर μ2 ड्याश अनि μ1 ड्याश को स्क्वायर भनेको यो सेकेन्ड मोमेन्ट हैन अनि त्यसपछि यो 6 निकाल्नको लागि 3 ले यो पावरलाई मल्टिप्लाई गर्ने 6 आयो अब फेरि μ4 को फर्मुला लेखौं है त μ4 को फर्मुला लेख्दाखेरिमा μ ड्याश 4 बाट सुरुवात हुन्छ पहिला सुरुमा माइनस हुन्छ 4 बाट सुरुवात भएको छ 4 अनि त्यसपछि μ ड्याश 1 अनि त्यसपछि इन्टु μ3 ड्याश हैन μ3 ड्याश 3 र 1 जोड्दाखेरि 4 हुन्छ नि त त्यसकारणले गर्दाखेरिमा हामीले 3 र 1 जोडेर 4 गर्यौं हैन यहाँ 2 अघिल्लो μ3 निकाल्दाखेरिमा 2 थियो भने यहाँ 3 छ के अब प्लस 6 लाई फिक्स मानौं 6 लाई फिक्स मानिसकेपछि हाम्रो अर्को के हुन्छ μ2 को ड्याश
म्यु 2 को ड्यास अनि त्यसपछि म्यु 1 ड्यासको स्क्वायर, यहाँ 1 छ भने यहाँ 2 अनि त्यसपछि प्लस छ भने लास्टमा माइनस अनि त्यसपछि म्यु ड्यास 1 अनि म्यु ड्यास 1 पावरमा लेख्दाखेरि के लेख्ने 4 हो नि त यो म्यु ड्यास 1 को पावरमा 4 अनि 4 बाट 1 घटाएपछि कति हुन्छ 3 हुन्छ अनि 3 हुन्छ हो कि यो 3 हुन्छ अनि यो 6 कसरी आयो 3 ले यो पावरलाई मल्टिप्लाई गर्दै यहाँ 6 आइहाल्यो के कन्सेप्चुअली बुझ्ने हो भने फर्मुला चाहिँ एकदम सजिलो छ हैन यति फर्मुला घोक्यो भने यो च्याप्टर पनि भ्याइन्छ। थ्याङ्क यू। अब तपाईहरुले च्यानललाई रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक कमेन्ट शेयर गर्नुस् है त। यो तीनवटै क्वेशनहरु एकदम महत्त्वपूर्ण हुन् है मैले पढाएको एक्जाम पोइन्ट अफ भ्यूबाट एउटा क्वेशन त 100% आयो ल यो तीनवटा क्वेशन तपाईहरुले जान्नुभयो भने एउटा क्वेशन चाहिँ आउँछ नै है त। थ्याङ्क यू।